नमस्कार, यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री ओली र वरिष्ठ नेता माधव नेपाल बीच कार्यदल बनाएर पार्टी विवाद टुङ्गाउने सहमति। नेपाल समूहका सांसदहरूले दिने भनिएको राजीनामा तत्काललाई टर्यो। नेपाल समूहले राजीनामा नदिएपछि बहुमतीय सरकार गठनको सम्भावना टरेको कांग्रेसको निष्कर्ष। साँझ 9 बजेसम्म जसपालाई फकाउने प्रयास भने जारी राखिने। संक्रमण र मृत्युदरमा कमी नआएपछि महाविपत्तिमा मुलुक। एकै दिन 214 जनाको मृत्यु, 8960 जनामा संक्रमण पुष्टि। अक्सिजनको अभावमा देशभरका संक्रमितको उपचारमा संघर्ष। सर्लाहीमा निषेधाज्ञा उल्लङ्घनका घटनामा वृद्धि। पसल तथा चोकहरूमा सर्वसाधारणको भिडभाड बढ्यो। जारी निषेधाज्ञालाई जेठ 10 गतेसम्म निरन्तरता दिने डिसिसिएमसीको निर्णय। र नेपाल सुपर लिग फुटबलको दोस्रो क्वालिफायरमा काठमाडौँ र ललितपुर बीचको खेल जारी। पहिलो हाफ सकिँदा काठमाडौँले लियो 2-0 को अग्रता। अब समाचार विस्तारमा। एमाले अध्यक्ष एवं कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपाल बीच पार्टी विवाद टुङ्गाउने विषयमा सहमति जुटेको छ। ओली र नेपाल बीच आज बुढा नीलकण्ठमा भएको भेटवार्तामा ओली फागुन 28 को निर्णय सच्याउन तयार भएपछि तत्कालका लागि एमाले विवाद टुङ्गिएको हो। यो सँगै सत्ता समीकरणको नयाँ कोर्स पनि सुरु हुने भएको छ। वार्तापछि नेता नेपालले विवाद समाधानका लागि कार्यदल बनाएर अगाडि बढ्ने सहमति भएको बताउनुभयो। र पार्टीलाई नयाँ ढङ्गले अघि बढाउनका लागि हामीले कुन तरिका अवलम्बन गर्ने हो भन्ने बारेमा छलफल जारी राख्ने कुरा भएको छ, कुरा जारी छ र अब विभिन्न तहमा कुराकानीहरू अगाडि। प्रधानमन्त्री उहाँले आज आफ्नो समूहका सांसदहरूले दिने भनेको राजीनामा पनि टरेको र एमाले विवाद समाधानतर्फ अघि बढेको बताउनुभयो। प्रधानमन्त्री ओलीले विश्वासको मत गुमाएपछि राष्ट्रपतिले नयाँ सरकार गठनका लागि आह्वान गरेको समयसीमा आज राति 9 बजे सकिँदैछ। तर तोकिएको समयसीमा सकिन केही घण्टा मात्रै बाँकी रहेका बेला विपक्षी दलहरूले यथेष्ट बहुमतसहित दाबी पेश गर्न सकेका छैनन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत नपाएपछि नयाँ सरकार गठनका लागि राष्ट्रपतिले आह्वान गरेको समयसीमा बिहीबार राति 9 बजे सकिँदैछ। समयसीमा घर्किएसँगै गठबन्धन बनाएर ओलीको विकल्प खोज्न अघि बढेका दलहरूले बहुमत सदस्यको हस्ताक्षर सहित दाबी पेश गर्न नसक्दा अबको निर्णय राष्ट्रपतिको हातमा परेको छ। राष्ट्रपतिले चाहे दलहरूलाई थप समय दिन पनि सक्नेछन्, नचाहे प्रधानमन्त्री ओलीलाई नै संविधानको धारा 76(3) अनुसार अल्पमतको प्रधानमन्त्रीमा नियुक्त गर्ने व्यवस्था छ। संयुक्त सरकार बनाएपछि उले 30 दिनभित्र विश्वास मत लिनुपर्छ। विश्वास मत लिएन भने त्यो डिफिट हुन्छ, त्यो चाहिँ पदमुक्त हुन्छ। त्यस पछाडि अर्को तेस्रो प्रधानमन्त्री बनाउनुपर्छ। तेस्रो प्रधानमन्त्री अल्पमतको हुन्छ। अल्पमतको प्रधानमन्त्रीले पनि विश्वास मत 30 दिनभित्र लिनुपर्छ। 30 दिनभित्र पनि ऊ डिफिट भयो भने उसले अर्को चौथो प्रधानमन्त्री खोज्दै गर्ने र ऊ काम चलाउने। चौथो प्रधानमन्त्री बन्ने आधार पेश गर्यो, बन्न सकेन भने बल्ल तेस्रो प्रधानमन्त्री काम चलाउ भए हुन्छ। माइनोरिटी गभर्नमेन्ट चाहिँ त्यसले मात्रै विघटन गर्ने। समय सीमा सकिन केही घण्टा मात्रै बाँकी रहँदा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा नेतृत्वको गठबन्धनले दाबी पेश गरेको छैन। कांग्रेस, माओवादी केन्द्र र जसपाको बाबुराम भट्टराई र उपेन्द्र यादव धार सक्रिय रहेको गठबन्धनमा बहुमत संख्या नपुग्ने भएपछि दाबी पेश गर्न सकस परेको हो। जसपाको महन्त ठाकुर र राजेन्द्र महतो पक्षले बिहीबार पनि सरकार गठनमा साथ नदिने स्पष्ट पारेपछि देउबा एमालेको माधव नेपाल पक्ष फकाउन लागि परेका थिए। माधव पक्षले पनि राजीनामा दिएर वैकल्पिक सरकार निर्माणका लागि देउबासँग हात अघि बढाएकै बेला ओलीले कारबाही फुकुवाको हतियार फ्याँकेपछि माधव पक्ष समेत पछि हटेको छ। यसले विपक्षी गठबन्धनलाई झनै कठिन मोडमा पुर्याएको छ। प्रतिपक्षी दलहरूले चाहिँ वैकल्पिक सरकारको
बाटोमा अगाडि बढ्ने कुरा ठिक कुरा हो र त्यसै बमोजिम अहिले कोसिस भइरहेको छ र आज राति 9 बजेसम्म राष्ट्रपतिबाट त्यो समय प्राप्त भएको छ र अहिले चाहिँ नि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा बहुमत पुग्छ र त्यसै गरी हामीले चाहिँ दावा पेश गर्छौँ भनेर राष्ट्रपतिजी कहाँ त्यो जानकारी पनि गराइसकिएको छ र अब यसमा चाहिँ नि प्राविधिक हिसाबले अरू सङ्ख्याको हिसाबले राष्ट्रपतिजीलाई विश्वास दिलाउने गरी अब 9 बजेसम्ममा त्यहाँ फेरि आफ्नो चाहिँ नि डकुमेन्टहरू पुर्याउने कामहरू हुन्छ। बहुमतको आधारमा नयाँ सरकार गठन हुने एउटा सम्भावना एमालेको विभाजन हो। ओली नेतृत्वको सरकारलाई विस्थापन गर्नुपर्ने पक्षमा उभिएको माधव पक्षका सांसदहरूले राजीनामा दिए भने त्यो सम्भावना रहन्छ। यसै विषयमा कांग्रेस सभापति देउबा र एमालेको असन्तुष्ट पक्षका नेता माधव नेपाल र भीम रावल बीच मंगलबार छलफल समेत भएको थियो। देउबाले राजीनामा दिएर सरकार बनाउन सघाए, उपनिर्वाचनमा आफ्नो पार्टीले उम्मेदवारी नदिनेदेखि माओवादी र कांग्रेस मिलेर चुनावमा जिताउनेसम्मको प्रस्ताव अघि सारेका थिए, जसमै लोभिएको माधव पक्षका नेताहरूले राजीनामा पत्र तयार पारेको समेत सार्वजनिक चर्चा थियो। यद्यपि बिहिबार बिहान बसेको एमाले स्थायी कमिटी बैठक मार्फत ओलीले 4 नेतामाथि कारबाही फुकुवाको अस्त्र फ्याँकेपछि यो पक्ष सोच्न बाध्य बनेको छ। निर्वाचनको प्रयोजनको लागि त मैले अघि भने नि कांग्रेस सरकारमा नगइकन कि आफ्नै नेतृत्वमा अधिकांश निर्वाचन कांग्रेसले आफ्नै नेतृत्वमा गराएको छ, अरू बाँकी चाहिँ के छ भने उसले आफू सरकारमा गएर निर्वाचन गराएको छ। देउबालाई साह्रै गाह्रो छ। अब इनकेस यो बनिहाल्यो भने सक्यो, नभए त प्रधानमन्त्री आफैले चुनाव गराउने सम्भावना बढी। 2 वा 2 भन्दा धेरै दल मिलेर बहुमतको सरकार बनाउन नसके संविधानको धारा 76 को उपधारा 3 अनुसार सबभन्दा ठूलो दलको हैसियतले बिहिबार राति 9 बजेको समय सीमापछि जति बेला पनि राष्ट्रपतिले ओलीलाई नै प्रधानमन्त्रीमा नियुक्ति गर्नेछिन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सुराज श्रेष्ठका साथमा सन्तोष बिके थापा, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको असन्तुष्ट माधव नेपाल पक्षका 4 नेतामाथिको निलम्बन फुकुवा गरेका छन्। विपक्षीको गठबन्धनलाई सघाउने गरी राजीनामा दिने तयारी गरेका नेताहरूको कारबाही फुकुवा गरिएको हो। कारबाही फुकुवापछि ओली र नेपालबीच झण्डै 4 घण्टा लामो भेटवार्ता भएसँगै तत्कालका लागि राजीनामा पनि टरेको छ। एक रिपोर्ट। बालुवाटारको बालुवालाई जतिसुकै पेले पनि तेल निस्किँदैन भन्दै आएका एमाले वरिष्ठ नेता माधव कुमार नेपाल र अध्यक्ष केपी शर्मा ओली बीच बिहिबार अन्तिम पटक तेल निकाल्ने कसरत भयो। तर यसपटक बालुवाटारमा नभई कांग्रेस सभापति शेरबहादुर देउबाकै निवास आसपास गरिएको कसरत सकारात्मक भन्दै नेता नेपाल निस्किए। हामीले कुन तरिका अवलम्बन गर्ने हो भन्ने बारेमा छलफल जारी राख्ने कुरा भएको छ। अब राजीनामा 2-4 दिन टोल। देउबाले माधव पक्षलाई आफ्नो बसमा ल्याएर नयाँ सरकार बनाउन कसरत गरिरहेकै बेला ओली र नेपाल बीच बुढा नीलकण्ठमा भेटवार्ता भएको हो। कांग्रेस सभापति देउबासँगको सहमति नजिक रहेर माधव नेपाल पक्षले बिहिबार सामूहिक राजीनामा दिने र नयाँ सरकार बनाउन विपक्षीलाई सघाउने तयारी गरेको थियो। तर संकटको आकलन गरेका ओलीले बिहिबार बिहान मात्रै बसेको पार्टी स्थायी कमिटी बैठक मार्फत नेपाल सहित भीम रावल, घनश्याम भुषाल र सुरेन्द्र पाण्डे माथिको कारबाही फुकुवा गरेपछि वार्ता भएको हो। निलम्बन गरिएका नेताहरू माधव कुमार नेपाल, भीम रावल, घनश्याम भुषाल र सुरेन्द्र पाण्डेको निलम्बन फुकुवा गर्ने निर्णय गरेको छ र आफ्नै सरकार ढालेर विपक्षीहरूको सरकार बनाउने र त्यसका निम्ति मुख्य कारक बन्ने खालको त्यो बाटोमा नहिँड्न साथीहरूलाई आह्वान पनि गरेको छ। र चौथो चाहिँ बैठकले पार्टीभित्र र राष्ट्रिय राजनीतिमा पनि देखा पर्ने परिस्थितिका बीचमा परिस्थितिका सन्दर्भमा आवश्यक केही निर्णय गर्नु पर्यो भने त्यो निर्णय गर्ने अधिकार अध्यक्षलाई प्रत्यायोजन गरेको छ। ओलीले 4 जना माथिको कारबाही फुकुवा गरे पनि माधव पक्षले पार्टीलाई 2075 जेठ 2 कै अवस्थामा फर्काउन गरेको मागप्रति बेवास्ता कायमै थियो। तर नेपालसँगको भेटपछि ओलीले फागुन 28 का निर्णय फिर्तामा ग्रिन सिग्नल दिएको भन्दै माधव पक्षको राजीनामा पनि रोकिएको छ। तथापि ओली सचिएर कारबाही फुकुवा गरेको वा पश्चाताप गरेको नभई अप्ठ्यारो परिस्थितिमा संकट दूर गरेको
स्पष्ट छ, किनकि माधव पक्षले राजीनामा दिएर देउबालाई सघाएको खण्डमा बिहिबारपछि देउबाकै नेतृत्वमा सरकार गठन हुने निश्चित थियो। तर माधव पक्षभित्र पनि राजीनामा दिने र नदिने मतभेद रहेकै बेला ओलीले पार्टीभित्रको असन्तुष्ट पक्षलाई मिलाउने कसरत गरेका हुन्। 20 जनाले राजीनामा गर्ने, 20 जना गठबन्धनमा राजीनामा गरेकालाई उपनिर्वाचनमा अरूले उम्मेदवारी नदिने एउटा शर्त र निर्वाचनको सरकारको नेतृत्व माधव नेपालले गर्ने भन्ने माधव नेपाल समूहको शर्त थियो। त्यो शर्त दोस्रो स्थानमा रह्यो र त्योभन्दा अगाडि महन्त ठाकुरले नै समर्थन गर्ने गरी चाहिँ सरकार निर्माण गर्ने शर्तमा अगाडि बढ्या हुनाले माधव नेपाल समूहहरू आज ब्याक भयो जस्तो मलाई लाग्छ। त्यो पनि झलनाथ खनाल र माधव नेपाल समूहको बीच पनि प्रधानमन्त्री समूहले अन्तर्विरोध सिर्जना गर्यो भन्ने मलाई लाग्छ। माधव पक्षले संसदमा उपस्थित नभएर ओलीलाई विश्वासको मत नदिई व्हिप उल्लङ्घन गरेको थियो। तर ओलीले यसपटक उनीहरूलाई कारबाहीको डण्डा वर्षाएनन्, बरु फकाएर जाने कसरत गरे। यद्यपि विपक्षीसँग मिलेर ओलीको सेकी झार्ने उपयुक्त मौका पाएको माधव पक्षले राजीनामाको अस्त्रलाई बलियो ढङ्गले उठाएको थियो। संसदमा हाल 271 सांसद छन्, माधव पक्षका 28 जना छन्। उनीहरूले राजीनामा दिए 243 हुन्छ। बहुमत पुर्याउनका लागि 121 सांसद भए पुग्छ, जसले अहिले बनिरहेको कांग्रेस माओवादी केन्द्र र जसपाको उपेन्द्र धारले सहजै बहुमत पुर्याएर सरकार बनाउन सक्थ्यो। तर जसपाको महन्त ठाकुरको असहयोग र माधव पक्षको राजीनामा रोकिएपछि ओलीकै कोर्टमा बल पुगेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। ओली सरकारलाई अल्पमतमा पार्न सफल भए पनि विपक्षी गठबन्धनले नयाँ सरकार गठन गर्न बहुमत पुर्याउन भने नसक्ने अवस्था सिर्जना भएको छ। यदि नयाँ सत्ता समीकरण नबनेको खण्डमा कांग्रेसलाई सत्ता यात्राको अमिलो अनुभव मात्रै रहने देखिएको छ। एक रिपोर्ट। पौष 5 मा विगठित प्रतिनिधि सभा फागुन 11 गते बिउतिए लगत्तै अब ओली सरकार ढल्ने र विपक्षी कांग्रेसको नेतृत्वमा सरकार बन्ने चर्चा सुरु भएको थियो। संसद पुनर्स्थापना भएपछि बडो हौसिएका पुष्पकमल दाहाल र माधव कुमार नेपाल सरकारको नेतृत्व लिदिन आग्रह गर्दै बुढानील कण्ठमा कांग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न पुगेका थिए। देउवाले त्यसबेला अनिक्षा देखाए। दाहाल र नेपाल मलिन अनुहार लिएर फर्किए। यी दुर्य नेताले मात्रै होइन, राजनीति इतरमा समेत अब देउवा प्रधानमन्त्री बन्ने आकलन गरेका थिए। तर कांग्रेसले सत्ताको फेरि बागडोर सम्हाल्ने चर्चा चलेको थियो। तर राजनीति त्यस्तो सिधा रेखामा गएन। ओलीले नैतिकताका आधारमा भन्दै पदबाट पनि राजीनामा गरेनन्, बरु सर्वोच्चको दल सम्बन्धी फैसलाले ओलीलाई थप सहज बनाइदियो। पूर्ववत अवस्थामा आइपुगेको माओवादी केन्द्रले देउवालाई पटक पटक भेटेर प्रधानमन्त्री बन्न अफर गरेका थिए। पार्टी भित्रै पनि कांग्रेसका रामचन्द्र पौडेल पक्षले देउवालाई सत्ता यात्राको तयारी थाल्न अनुनय विनय गरेका थिए। त्यसलाई पनि देउवाले फल नपाक्दै ढुङ्गा हान्न नहुने भन्दै जाँगर देखाएका थिएनन्। सम्भवतः ओलीले नै संसदबाट विश्वासको मत लिने निर्णय गरिसकेपछि हुन सक्छ देउवाले ओलीलाई मत नदिने र पेलिएर सत्ताको बागडोर आफ्नो हातमा आइपुगेको निष्कर्ष लिए। सोही बमोजिम वैशाख 27 गते ओलीलाई पराजित त गर्न सफल भए, तर आफू प्रधानमन्त्री हुने छाँटकाँट भने अझै तय भइसकेको छैन। देउवा एक प्रकारको छटपटीमा प्रवेश गरिसकेका छन्। देउवा आफ्नो अनिच्छाले लपेटेर ल्याएको सत्ता यात्रामा विफल हुने संकेत देखा परेको छ। ऊ बेलाई नपाकेको फलमा ढुङ्गा नहान्ने नीति लिएका देउवा अहिले भने छुकिएको आकलन गरिएको छ। तर शेरबहादुरलाई हामीले अलिकति हेपी आएको, अब अलिकति सुधो टाइपको बाहिर उनको व्यक्तित्व देखिने, तर उनको यस अन्तरालको यसप्रतिको बुझाइ र गराइ हेर्दाखेरि उनी आन्तरिक रूपमा धूर्त नै रहेछन् र कुरा बुझ्दा रहेछन्। प्रचण्ड र अरूको यो सत्ता खेलको घानमा परेर लतारिएको मात्रै वास्तविकताको जगमा त्यो अलिक दुरूह कुरा नै रहेछ भन्ने कुरा चाहिँ अहिले आएर पुष्टि हुँदै गइरहेको छ। यदि उनको सत्ता यात्रामा जसपा र एमालेको माधव पक्षले वैशाखी नटेकी दिए देउवा निश्चित रूपमा दुर्घटनामा पर्नेछन् र त्यो दुर्घटना देउवाका लागि मात्रै नभई सिङ्गो कांग्रेस जो 5 वर्षको लागि स्थायी प्रतिपक्षी भन्ने व्याख्या गर्थ्यो त्यसमा पनि धक्का लाग्नेछ भने देउवाले कांग्रेसलाई सत्ताका लागि लिप्त बनायो भन्ने राजनीतिक दाग लाग्न सक्छ। शेरबहादुरले यहाँ पनि कुनै हालतमा नआउनु पर्ने र मध्यावधितिर नै उनले आफूलाई उभ्याउनु पर्ने, किनभने अहिलेको परिस्थितिमा वामपन्थीहरूले बेइमानी र गति छोडेको र नाङ्गिएको परिप्रेक्ष्यमा मध्यावधिमा जाने कुरा भएको भए सहजै नेपाली कांग्रेसले 2/3 ल्याउँथ्यो र हामी पनि त्यसमा हैसिय गरिदिन्थ्यौँ। किनभने गएको निर्वाचनमा हामीले खड्गौली एमालेलाई हैसिय गरिदिएका थियौँ।
सत्ता लिप्सामा नलागेर देउबाले मध्यावधिक निर्वाचन रोजेको भए त्यसले कङ्ग्रेसलाई बढी हितकर हुने विश्लेषक केसी बताउँछन्। अन्ततः कङ्ग्रेस एकपटक सत्ता यात्रामा नराम्ररी चिप्लने खतरा बढेर गएको छ। नेपाली कांग्रेसले वैकल्पिक सरकारको गठनको दाबी नगर्ने भएको छ। नेकपा एमालेको माधव कुमार नेपाल पक्षका सांसदले राजीनामा नदिने भएपछि कांग्रेस सरकार गठनको दाबी नगर्ने निष्कर्षमा पुगेको हो। बहुमतको सरकार गठनका लागि प्रतिनिधि सभाका 136 सांसदको समर्थन आवश्यक पर्दछ, तर नेपाली कांग्रेससँग 61 र नेकपा माओवादी केन्द्रसँग 49 सांसद मात्र छन्। 32 सांसदको समर्थन रहेको जनता समाजवादी पार्टीभित्र सरकार गठनका विषयमा विवाद रहेकाले कांग्रेस सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बहुमतको सरकार गठन गर्नबाट पछि हटेका हुन्। बिहिबार जसपाका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोले देउबालाई भेटी सरकार गठनमा साथ दिन नसक्ने बताएका थिए। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीका 4 नेतालाई निलम्बन फुकुवाको पत्र पठाउनु भएको छ। ओलीले नेताहरू माधव कुमार नेपाल, भीम रावल, घनश्याम भुसाल र सुरेन्द्र पाण्डेमाथि कारबाही फिर्ता लिँदै निलम्बन फुकुवा गरेको पत्र पठाउनु भएको हो। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकको निर्णय अनुसार 4 जना नेतामाथिको निलम्बन फुकुवा गरेको थियो। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण थप 214 जनाको मृत्यु भएको छ। यससँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 4466 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यस्तै थप 8960 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 19474 एन्टिजेन विधिबाट 771 नमुना परीक्षण गरिएकोमा 8960 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै देशभर सक्रिय संक्रमितको संख्या 1,05,207 पुगेको छ। त्यस्तै थप 5055 जना संक्रमित निको भएका छन्। अक्सिजन अभावका कारण कोरोना संक्रमितले अकालमै मृत्युवरण गर्न बाध्य बनिरहँदा सरकारले भने अझै जिम्मेवारीबाट पन्छिँदै आएको छ। केही हप्ता अघिसम्म नेपालमा अक्सिजनको अभाव नहुने भन्दै कानमा तेल हालेर बसेको सरकार अहिले भने निजी अस्पताल आफैले यसको व्यवस्था गर्नुपर्ने बताउन थालेको छ। एक रिपोर्ट। यो तस्बिर हेर्नुस् त, यो हो भक्तपुर अस्पतालले संक्रमितका आफन्तसँग गरेको अति संवेदनशील मन्जुरीनामा, अर्थात् उपचारमा अत्यावश्यक मानिएको अक्सिजन अभावमा संक्रमितको मृत्यु भएमा अस्पताल जिम्मेवार नहुने भनेर गरिएको मृत्युको कबुलियतनामा। यो त एउटा उदाहरण मात्र हो। अक्सिजन अभावका कारण मृत्युवरण गर्ने कोरोना संक्रमितको संख्या पछिल्ला दिन बढ्दै गइरहेको छ। अवस्था कति विकराल बन्दै गएको छ भने अक्सिजन अभावमा रूपन्देहीमा मंगलबार राति र बुधबार गरी 14 जनाको मृत्यु भयो। यही हप्ताका 2 दिनमा कैलालीको टिकापुर अस्पतालमा 12 जनाको ज्यान गएको छ। मंगलबार राति नै पर्सामा अक्सिजन अभावकै कारण 3 जनाको ज्यान गयो। हालत संघीय राजधानी काठमाडौँको पनि उस्तै छ। यति बेला उपत्यकाका अधिकांश अस्पतालहरूले अक्सिजन अभावमा नयाँ संक्रमित भर्ना गर्न नसकिने भनेर हात उठाइसकेका छन्। कोभिड संकट व्यवस्थापन केन्द्र सीसीएमसीको हस्तक्षेपले अस्पतालमा अक्सिजन आपूर्ति झन जटिल बनाएको छ। अस्पतालहरूले मागको 50% अक्सिजन पनि प्राप्त गर्न सकेका छैनन्। फलत अस्पतालले संक्रमितलाई भर्ना लिन छाडेका छन् भने केहीले उपचाररत बिरामी पनि डिस्चार्ज गर्न थालेका छन्। तर स्वास्थ्य मन्त्रालय भने निजी तथा सामुदायिक अस्पतालहरू स्वयंले 15 दिनभित्र प्लान्ट जडान गर्नुपर्ने बताउँदै आएको छ। अर्को चाहिँ निर्णय छ, कम्तीमा 100 बेड भएका सम्पूर्ण निजी तथा सामुदायिक अस्पतालहरूले आजको 15 दिनभित्र अक्सिजन प्लान्ट जडान गरी त्यसको जानकारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई गराउने र सहजीकरणको लागि समन्वय गर्न गुणस्तर मापन तथा नियमन महाशाखा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्ने। यसलाई म फेरि दोहोऱ्याउन चाहन्छु। 100 बेडभन्दा माथिका सबै अस्पतालहरू, निजी तथा सामुदायिक सबै अस्पतालले 15 दिनभित्र आफ्नै अक्सिजन प्लान्ट स्थापना गर्ने निर्णय भएको छ।
त्यसको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सहजीकरण गर्नेछ। अहिले उपत्यकामा दैनिक 8,500 सिलिन्डर अक्सिजन उत्पादन भइरहेको छ, जबकि माग भने 12,000 सिलिन्डर छ। यसका लागि उपत्यका बाहिर भर्न पठाउँदा सिलिन्डर होल्ड भएर पनि समस्या भएको स्वास्थ्य मन्त्रालय बताउँछ। प्रहरीले विभिन्न स्थानबाट भेला पारेर यो समस्या केही हल गर्ने प्रयास गरे पनि राजनीतिक पहुँच र सङ्घ संस्थाका नाममा सिलिन्डर होल्ड भइरहेको अक्सिजन उत्पादकहरूको भनाइ छ, जसको एकमात्र समाधान सिलिन्डर आयात नै हो। तर त्यसका लागि प्रधानमन्त्री वा मन्त्री स्तरबाटै हस्तक्षेप हुनुपर्ने जानकारहरू बताउँछन्। अविलम्ब भोलि नै सम्माननीय प्रधानमन्त्रीज्यूले हस्तक्षेप गरेर भए पनि अक्सिजन सिलिन्डरहरूको हकमा जति चाहिँ मतलब सप्लायर पार्टीको इन्भोइस अनुसारको टिटी पठाउन पाउने यो पटकै प्रावधान राष्ट्र ब्याङ्कले मिलाइदियोस्। माननीय अर्थमन्त्रीजीले हस्तक्षेप गर्नुहोस् र राष्ट्र ब्याङ्कका गभर्नरज्यूले पनि यसलाई अगाडि बढाउनुहोस्, तुरुन्तै मिलाउनुहोस्। अक्सिजन सिलिन्डर कम्तीमा पनि 5-7 दिनभित्र अहिले यसरी बढिरहेको छ। यति मान्छेहरूको यो दर्दनाक स्थिति छ, अक्सिजनको सिलिन्डर नभएर अक्सिजन नपाएर, त्यसलाई अविलम्ब फेसिलिटेट गर्नुहोस् र यसरी लिएर आउन सकिन्छ। अहिले निर्माणका क्षेत्रमा प्रयोग भइरहेका सिलिन्डरहरू सङ्कलनको काम भइरहेको भए पनि त्यति मात्र पर्याप्त छैन। अर्कातर्फ विश्व नै महामारीले आक्रान्त बनेको यो अवस्थामा निजी अस्पताललाई आफै प्लान्ट जडान गर भनेर सरकार उम्किने अवस्था पनि छैन। यसर्थ जीवन मरणको यो अवस्थामा सरकार आफैले छिट्टै र प्रभावकारी कदम चाल्न आवश्यक छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीका कारण 73 जिल्लामा निषेधाज्ञा गरिएको छ। मुस्ताङमा आज राति 12 बजेदेखि निषेधाज्ञा घोषणा गरिएको छ। अब निषेधाज्ञा जारी नहुने जिल्लाको संख्या 4 मात्रै रहेको छ। यसैबीच काठमाडौँ उपत्यकामा आजबाट जेठ 13 गतेसम्म थपिएको निषेधाज्ञा लागू भएको छ। थपिएको समयमा अत्यावश्यक सेवा बाहेकका कार्यालयहरू पनि बन्द गरिएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीका अनुसार कोभिड-19 को जोखिम बढ्दो क्रममा रहेकाले निषेधाज्ञा थप कडाई गरिएको हो। औषधि, खाद्यान्न तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु वा सेवा खरिदका लागि तथा अत्यावश्यक सेवा लिनुपर्दा बाहेक कुनै पनि व्यक्ति घर बाहिर निस्किन नपाउने स्थानीय प्रशासनले बताएको छ। अत्यावश्यक सेवाका कार्यालयलाई सेवा प्रवाहमा कुनै व्यवधान आउन नदिई न्यूनतम जनशक्तिमा काम गर्न भनिएको हो। बिहान 10 बजेसम्म अत्यावश्यक खाद्य सामग्रीका पसल र व्यवसाय खुला हुनेछन्। मानिसका भिडभाड हुने सबै गतिविधिमा रोक लगाइएको छ। सार्वजनिक र निजी सवारी साधन जेठ 13 गते राति 12 बजेसम्म सञ्चालनमा रोक लगाइएको छ। सर्लाहीमा व्यापक मात्रामा निषेधाज्ञाको उल्लङ्घन हुने गरेको छ। बजार तथा पसलमा भिडभाड रहेको छ। सामाजिक दूरीमा पनि पुरै व्यवस्था हुँदा कोरोना जोखिम बढेको हो। एक रिपोर्ट। सर्लाही जिल्लाका शहरी तथा ग्रामीण भेगका बजारहरूमा सामाजिक दूरीको बेवास्ता गरी पसलमा सामान किन्नेको भिडभाड हुने गरेको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीले लकडाउनको समयमा सामाजिक दूरी कायम गरी प्रत्येक दिन बिहान 7 बजेदेखि 10 बजेसम्म मात्रै दैनिक उपभोग्य वस्तु किन्न सकिने भनेको छ। सोही अनुसार खाद्यान्न तथा तरकारी पसलहरू खोलिने गरेको भए पनि सामाजिक दूरी भने कायम गरिएको छैन। पसलमा भिडभाड हुने गरेको छ। स्थानीय प्रशासनले भिडभाड नगर्न गरेको आग्रहको अवज्ञा गर्दै यहाँका सानातिना होटल, चिया पसल, पान पसल, चोक लगायतका ठाउँमा मानिसहरूको जमघट हुने क्रम निरन्तर बढिरहेको छ। मास्क पनि सही तरिकाले लगाएको पाइँदैन। निषेधाज्ञाको पालना नगर्ने तथा स्वास्थ्य सम्बन्धी नियमहरूको पालना नगर्ने व्यक्तिका कारण पालना गर्ने व्यक्ति तथा औषधि लगायतका पसलेहरू बढी जोखिममा परेको मलङ्गवा चेम्बर अफ कमर्सका अध्यक्ष अमित अग्रवाल बताउँछन्। हामी सर्लाही जिल्लावासी जोखिममा छौँ। यहाँ मास्क चाहिँ चिउडो मुली लगाएर हिँड्ने खालको त्यो अलि बढेको छ। त्यसमा प्रशासनले कडाई गर्नुपर्छ र तपाईँको 7 बजेदेखि 10 बजे खाद्यान्न, तरकारी, फलफुल छ, त्यसमा त्यति मात्रै खुल्ने गरेको छ। त्योभन्दा बाहेक खुल्ने गरेको छैन। त्यस पछाडि कुनै बेला अहिले यो मुस्लिमहरूको चाडपर्व आउने भएकोले कुनै बेला यस्तो चाहिँ कम्प्लेनहरू आइराखेको छ बजारमा, जहाँ चाहिँ अरू पसल, कपडाको रेडिमेडको पसलहरू खोलेर सामान दिने गरेको चाहिँ त्यो तपाईँको आइरहेछ।
निषेधाज्ञाको पालना गराउन बजारमा खटिएका प्रहरीहरूकै अगाडि मानिसहरू निर्धक्कका साथ ओहोर दोहोर गर्ने गरेका छन्। ग्रामीण भेगमा भाडाका साना सवारी साधनहरू पनि चलेको पाइन्छ। लकडाउनको नियम पालना गर्नेहरू समेत जोखिममा परेका छन्। गाउँमा चाहिँ कुनै प्रकारको लकडाउनको पालना भइरहेको छैन। यहाँ अब हाम्रै चाहिँ छरछिमेकमा कतिजनालाई कोरोना भाइरस पुष्टि भइसकेको छ, तर त्यसको घरहरूमा एकजनालाई पनि पिसिआर टेस्ट भएको छैन। तर तिनीहरूको रेकर्ड पनि हाम्रो स्थानीय सरकारको रेकर्डमा छैन। हाम्रो चाहिँ नगर कार्यालयमा पनि त्यसको रेकर्ड छैन, कसको चाहिँ लाग्यो कोरोना भाइरस, कसको लागेन। सर्लाहीमा हालसम्म 370 जना सक्रिय संक्रमितहरू फेला परेका छन् भने 7 जनाले ज्यान गुमाइसकेका छन्। केही संक्रमितहरूको जिल्ला अस्पताल मलङ्गवामा उपचार भइरहेको छ। जिल्ला अस्पतालमा आइसियू, अक्सिजन र औषधिको कमीका कारण अधिकांश बिरामीहरू वीरगञ्ज, जनकपुर र काठमाडौँ स्थित विभिन्न अस्पतालमा उपचारका लागि जान बाध्य छन्। सर्लाहीबाट मनोज यादवको रिपोर्ट। सर्लाहीमा जारी निषेधाज्ञा थप 10 दिन लम्ब्याइएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र DCCMC को आज बसेको बैठकले निषेधाज्ञालाई जेठ 10 गते राति 12 बजेसम्मका लागि निरन्तरता दिने निर्णय गरेको हो। कोरोना संक्रमण बढ्दै गएकाले निषेधाज्ञालाई थप 10 दिन लम्ब्याउने निर्णय गरिएको हो। यसअघि गरिएको निर्णय भोलि राति 12 बजेबाट सकिँदैछ। कोरोना संक्रमितहरूको संख्या बढ्न थालेपछि काठमाडौँ महानगरपालिकाले आजदेखि पीसीआरका लागि स्वाब संकलन गर्ने काम सुरु गरेको छ। महानगरपालिकाले कन्ट्र्याक्ट ट्रेसिङमा परेका र लक्षण देखिएकालाई निशुल्क पीसीआर परीक्षण गर्नका लागि स्वाब संकलन गर्ने गरेको थियो। कोभिड संक्रमणमा कमी आएपछि महानगरले 5 वटा केन्द्र तोकेर व्यवस्थापन गरेको थियो। तर केन्द्र नपरेको स्थानमा पनि आवश्यकताका आधारमा पीसीआरका लागि स्वाब संकलनको व्यवस्था मिलाउँदै आएको महानगरले आफ्ना स्वास्थ्यकर्मी लगायत त्यस कार्यमा जुट्ने कर्मचारीहरूमा कोभिड संक्रमण देखिएपछि केही समय स्वाब संकलनको कामलाई स्थगन गरेको थियो। दोस्रो लहरमा लक्षण सहितका संक्रमितको संख्या अत्याधिक वृद्धि भएको र जटिल किसिमका लक्षण पनि देखिन थालेपछि महानगरले जनशक्ति थप गरेर भए पनि पीसीआरका लागि स्वाब संकलन कार्यलाई पुनः सञ्चालनमा ल्याएको हो। बीचमा हाम्रा स्वास्थ्यकर्मीहरू पनि अलिकति संक्रमित भएर कोही अस्पतालमा हुनुहुन्छ, कोही होम आइसोलेसनमा हुनुहुन्छ। तापनि यसलाई फेरि यसलाई हामी रोक्नु हुँदैन भनेर हामी केही जनशक्तिहरू थप गरेर यसलाई आजदेखि फेरि जुन ठाउँमा चाहिँ गर्नुपर्ने आवश्यकता छ त्यही वडाहरूमा गएर स्वाब कलेक्सन गरेर पीसीआर टेस्ट गर्ने काम चाहिँ बढाएका छौँ। र हामी कसैले पनि त्यस्तो कुराहरू आफूलाई शङ्का लागेमा अथवा जुन कन्ट्याक्ट ट्रेसिङमा पर्नुभएको छ भने सम्बन्धित वडाको हाम्रो स्वास्थ्यकर्मी साथीहरूसँग समन्वय गरेर तपाईँले आफूले निःशुल्क रूपमा पीसीआर टेस्ट गर्न सक्नुहुनेछ। महानगरपालिकाले बिहान बढी भिडभाड हुने तरकारी, फलफुल पसल लगायत स्थानमा माइकिङ गरेर सचेतना कार्यक्रम सुरु गरेको छ। कोभिड नियन्त्रण तथा रोकथाम समन्वय समिति काठमाडौँले आज सवारी आवागमनको स्थलगत निरीक्षण गरेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीको नेतृत्वमा जिल्ला स्थित सुरक्षा निकायका अधिकारी सहितको टोलीले निरीक्षण गरेको हो। निषेधाज्ञामा काठमाडौँका सडकमा उल्लेख्य मात्रामा सवारी साधन सञ्चालन हुन थालेपछि सवारी पासको दुरुपयोगको अनुसन्धान गर्न टोली स्वयं सडकमा निस्किएको हो। अनुगमनको क्रममा सवारी पासको दुरुपयोग गरेको पाइएको महानगरीय प्रहरी परिषदका प्रमुख एसएसपी अशोक सिंहले जानकारी गराउनु भयो। उहाँले सुरक्षाकर्मीलाई झुक्क्याएर सवारी पासको दुरुपयोग गर्नेमाथि चेकजाँच गरी कारबाही गरिने बताउनु भयो। सुरक्षा निकायका अधिकारी सहितको जिल्ला प्रशासन कार्यालय काठमाडौँको टोलीले भद्रकाली, थापाथली, त्रिपुरेश्वर, कालीमाटी, कलङ्की, कोटेश्वर, नयाँ बानेश्वर, बबरमहल, सोह्रखुट्टे लगायत स्थानको अनुगमन गरेको थियो। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले कोरोना महामारी नियन्त्रणमा प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण गराउनु भएको छ। आज सामाजिक सञ्जालमा एक भिडियो सन्देश पोस्ट गर्दै उहाँले प्रधानमन्त्रीको कारण अहिलेको समस्या आएको बताउनु भयो। अक्सिजन नपाएर छटपटाइरहेका, अक्सिजनकै अभावमा मृत्यु भएका संक्रमित बिरामीको प्रसङ्ग जोड्दै मिश्रले तुरुन्त मित्र राष्ट्रसँग समन्वय गरेर समस्या समाधान गर्न सुझाव दिनुभयो। यस्तो अवस्थामा तपाईहरू निजी अस्पताललाई 15 दिन भित्रमा
अक्सिजन प्लान्ट स्थापना गर भनेर भन्दै हुनुहुन्छ। त्यो व्यावहारिक रूपमा कसरी सम्भव छ? तपाईँ सरकार भएर गर्न नसक्ने अनि निजी अस्पताललाई गर भन्ने, तपाईँहरूले गर्न सक्ने के हो भने तुरुन्त मित्र राष्ट्रहरूसँग संवाद गर्नुहोस्, अक्सिजन प्लान्ट स्थापना गर्न चाहिने उपकरण लिएर आउनुहोस् र नेपालका सकभर बढी सरकारी अस्पतालमा अक्सिजन प्लान्टहरू स्थापना गर्नुहोस्। यो आर्थिक रूपमा र व्यवस्थापकीय रूपमा गर्न सकिने काम हो र तुरुन्तै गर्न सकिन्छ। अध्यक्ष मिश्रले नेपालका सबै सरकारी अस्पतालमा अक्सिजन प्लान्ट स्थापना गर्न पनि सुझाव दिनुभयो। अब पालो आर्थिक समाचारको। हिमालयन बैंक र नेपाल इन्भेस्टमेन्ट बैंक बीच बिग मर्जरका लागि सम्झौता भएको छ। दुवै बैंकका अध्यक्षले मर्जर आज सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। मर्जरपछि बैंकको नाम दुबईको अस्तित्वमा नहराउने गरी हिमालय इन्भेस्टमेन्ट बैंक राखिएको छ। मर्जरपछि बैंकको कुल चुक्ता पुँजी 26 अर्ब 94 करोड 17 लाख 30 हजार रुपियाँ पुग्नेछ। निक्षेप 3 खर्ब 11 अर्ब रुपियाँ पुग्नेछ भने कर्जा 2 खर्ब 87 अर्ब रुपियाँ पुग्नेछ। हिमालयन बैंकको 69 वटा शाखा र इन्भेस्टमेन्ट बैंकका 83 शाखा गरी बैंकका कुल 152 वटा शाखा कार्यालय हुनेछन्। दुवै बैंक बीच मर्जर पूर्व लाग्ने सम्पूर्ण खर्च आधा आधा होर्ने सहमति भएको छ। धुलीखेल नगरपालिकाले कोभिड-19 संक्रमणको जोखिम नरहुन्जेल होटल व्यवसायले तिर्नुपर्ने व्यवसाय कर मिन्हा गर्ने भएको छ। कोभिड-19 संक्रमणको पहिलो लहरको समयमा अघिल्लो वर्ष निषेधाज्ञा बन्दाबन्दीको समयमा होटल व्यवसाय चल्न नसकेको भन्दै बन्दाबन्दीको समयको व्यवसाय कर मिन्हा गरेको थियो। धुलीखेल नगरपालिका प्रमुख अशोक बेन्जु श्रेष्ठले कोरोनाका कारण अप्ठ्यारोमा परेका व्यवसायीहरूलाई व्यवसाय कर छुट दिन लागेको बताउनुभयो। गत साल जति बेलासम्म कोभिडको समस्या भयो त्यति बेलासम्मको व्यवसाय कर चाहिँ हामीले मिना गरिदियौँ अनि सबै हाम्रो चाहिँ होटलहरूले चाहिँ उनीहरूलाई परेको अरू भौतिक समस्याहरूमा पनि हामीले हल गरिदियौँ र पछिल्लो पटक आएर चाहिँ अहिले पनि हामी यो जुन समस्या आइरहेको छ त्यसलाई चाहिँ व्यवस्थित गर्नका लागि होटल व्यवसायहरूसँग हामीले छलफल गरेका छौँ। आगामी दिनमा पनि हामीले चाहिँ गर्ने भनेर हामीले योजना बनाएका छौँ। नेपालमा पहिलो पटकै होला सायद व्यवसायहरूलाई कोभिडको बेला लकडाउनको बेला उहाँहरूको व्यवसायमा समस्या परेको कारणले ट्याक्स नै मिना गरिदिएको नगरपालिका हामी नै हौँ। धुलीखेल नगरपालिका क्षेत्रमा सामान्यदेखि विश्वस्तरीय होटलहरू सञ्चालनमा छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी संक्रामक रोग विशेषज्ञ चिकित्सक एन्थोनी फाउसीले भारतले कोरोना महामारीको अवस्थालाई गलत पूर्वानुमान गरेकोले अहिलेको नियति भोगिरहेको धारणा व्यक्त गरेका छन्। फाउसीले अहिले भारत महामारीको खतरनाक भुमरीमा परेको भन्दै यसबाट उम्कन निकै समय लाग्ने बताए। महामारीका बीच पनि संक्रमण समाप्त भएको भन्दै बन्द गरिएका क्षेत्रहरू पुनः सुचारू गरेका कारण अहिलेको भयावह अवस्था आएको उनको भनाइ छ। भारतमा कोरोनाको दोस्रो लहर सुरु भएसँगै स्वास्थ्य सङ्कट उत्कर्षमा पुगेको छ। यसैबीच भारतमा कोरोनाका संक्रमित बढेसँगै वैज्ञानिक अनुसन्धानमा थप सक्रियता बढाइएको छ। अब खेलकुद समाचार। काठमाडौँ रेजर्स एफसी नेपाल सुपर लिग फुटबलको फाइनलमा प्रवेश गरेको छ। आज भएको दोस्रो क्वालिफायरमा ललितपुर सिटी एफसीलाई 3-0 गोल अन्तरले पराजित गर्दै काठमाडौँ फाइनलमा पुगेको हो। काठमाडौँलाई जित दिलाउन मेसौको ओलोमौले 2 गोल गरे। यस्तै स्टेफेन बैनुङले 1 गोल थपेका थिए। अब उपाधिका लागि काठमाडौँले धनगढी एफसीसँग प्रतिस्पर्धा गर्नेछ। काठमाडौँ र धनगढी बीचको फाइनल खेल शनिबार हुनेछ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
प्रधानमन्त्री ओली र वरिष्ठ नेता माधव नेपाल बीच कार्यदल बनाएर पार्टी विवाद टुङ्ग्याउने सहमति। नेपाल समूहका सांसदहरूले दिने भनिएको राजीनामा तत्काललाई टर्यो। नेपाल समूहले राजीनामा नदिएपछि बहुमतीय सरकार गठनको सम्भावना टरेको कांग्रेसको निष्कर्ष। साँझ 9 बजेसम्म जसपालाई फकाउने प्रयास भने जारी राखिने। संक्रमण र मृत्युदरमा कमी नआएपछि महाविपत्तिमा मुलुक। एकै दिन 214 जनाको मृत्यु, 8960 जनामा संक्रमण पुष्टि। अक्सिजनको अभावमा देशभरका संक्रमितको उपचारमा सकस। सर्लाहीमा निषेधाज्ञा उल्लङ्घनका घटनामा वृद्धि। पसल तथा चोकहरूमा सर्वसाधारणको भिडभाड बढ्यो। जारी निषेधाज्ञालाई जेठ 10 गतेसम्म निरन्तरता दिने DCCMC को निर्णय। र काठमाडौँ रेजर्स नेपाल सुपर लिग फुटबलको फाइनलमा प्रवेश। उपाधिका लागि धनगढी एफसीसँग प्रतिस्पर्धा गर्ने। अवस्था यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।